के थियो भने यो कुनै वार्षिक कार्यक्रममा नपरेको, वार्षिक विकास कार्यक्रममा नपरेको र त्यहाँ बजेट पनि व्यवस्थापन नभएको भन्ने चाहिँ थियो। र जुन योजनाहरू हामीले विगत लगातार अगाडिका वर्षदेखि नै त्यो योजनाहरूलाई हामीले अगाडि बढाइरहेका थियौं। जुन योजना 32 किलोमिटर 42 किलोमिटरसम्म चाहिँ लामो चाहिँ थियो र ती कतिपय योजनाहरू समपूरक थिए। जुन 50% गण्डकी प्रदेशले र सङ्घले पनि 50% गर्ने गरी समपूरक योजनाहरू चाहिँ थिए। कतिपय सडकहरू रणनीतिक महत्त्वका चाहिँ सडकहरू थिए। जुन सडकहरूको एकैचोटि हामीले टेन्डर गरेर त्यो अब बहुवर्षीय बनाउन चाहिँ सक्थेनौं। त्यसको लागत एकदम ठूलो चाहिँ आउँथ्यो। त्यसो भएको कारणले हामीले 10, 11, 12, 7, 8 देखि 12, 14, 15 किलोमिटरसम्मका बाटाहरू बहुवर्षीय टेन्डर चाहिँ गरिरहेका थियौं। त्यही सन्दर्भमा अहिले जहाँ जुन सडकहरूका सन्दर्भमा छ, म एक सडकहरूका बारे सम्पूर्ण विस्तृत जानकारी म तपाईहरुलाई चाहिँ दिन चाहन्छु। 1 नम्बरमा जुन खत्री ठाँटी कुन्छा सोटी पसल सडकको चाहिँ कुरो थियो, त्यो यो विकास वार्षिक विकास कार्यक्रम बजेटको 103 पेजमा चाहिँ यो छ र यसको चाहिँ बजेट विनियोजन 1,25,00,000 चाहिँ भएको छ। अर्को माछापुच्छ्रे गाउँपालिका जोड्ने सार्दी खोला भाचोक जोड्ने चाहिँ सडक छ, जुन सेती नदीमा छ। यो विगत वर्षदेखि नै यो योजनालाई बजेट विनियोजन गरी पुललाई बजेट विनियोजन गरिरहेका थियौं हामीले र डीपीआर नभएका कारणले पहिला टेन्डर चाहिँ निकाल्न चाहिँ सकिरहेको स्थिति थिएन। हाम्रो प्रदेश सरकार बनिसकिसकेपछि हाम्रो दलको नेताले नेतृत्व गरिरहँदा हामीले प्रत्येक गाउँपालिकाका केन्द्रहरूमा चाहिँ पुग्ने सडकहरूलाई प्राथमिकता चाहिँ दिएका थियौं। त्यति मात्रै होइन, त्यहाँ जाने सडक पुलहरूलाई चाहिँ प्राथमिकता दिएका थियौं। त्यही अनुरूप यो माछापुच्छ्रे गाउँपालिका जोड्ने जुन सडक सेती नदीको थियो, त्यो यही वार्षिक विकास कार्यक्रम सडक पुल थियो। जुन यो चाहिँ यसको चाहिँ टेन्डर नै चैतमा चाहिँ भएको, मैले अघि भनिरहेको खत्री ठाँटीको पनि चैतको 19 गते चाहिँ नेपाल समाचार पत्रमा चाहिँ यो दुईटै योजनाहरू चाहिँ टेन्डर चाहिँ गरिएको थियो। र अर्को भनेको शालिग्राम कोरिडोर, यो लोकमार्ग हो, यो चाहिँ बैडी खण्डको हो। यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ सडक हो। जुन सडकको एउटा पहिलो खण्ड हामीले टेन्डर गरिसकेका थियौं र दोस्रो खण्ड हामीले चाहिँ यो समपूरक योजना चाहिँ हो। यसको पनि हामीले वैशाखको 19 गते चाहिँ टेन्डर चाहिँ हामीले चाहिँ गरेको। यो प्रोसेसमा आउँदाखेरि त्यो चाहिँ डेटमा चाहिँ आइपुगेको अहिले पनि हामीले भनिरहेका छौं। अर्को 4 नम्बरमा शालिग्राम कोरिडोर लोकमार्ग छ। यो मालडुङ्गा बाँसटारी रानीघाटको चाहिँ हो। यो 113 नम्बर पेजमा छ र यो अहिले पनि सूचना चाहिँ नयाँ सरकार बनिसकिसकेपछि जुन सूचना कार्यान्वयनका निम्ति जानुपर्ने थियो, अहिले पनि कार्यान्वयनका निम्ति नगएर यो सडकहरू चाहिँ अहिले अब रोकिरहेको चाहिँ स्थिति छ। हामी भन्छौं यी सडकहरू तुरुन्तै अब यीलाई चाहिँ अगाडि चाहिँ बढाउनु पर्छ। र अर्को गाउँखोला सिक्लेस, तपाईहरुलाई चाहिँ थाहा छ, सिक्लेस पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण चाहिँ सडक हो र त्यो सडक समपूरक चाहिँ सडक हो। जुन सडकको 10-11 किलोमिटर बाटो पहिलो खण्ड टेन्डर भएको छ, त्यो लगभग अब पिचको चरणमा चाहिँ जान लागिरहेको छ र दोस्रो खण्ड त्यही सडकमा चाहिँ हामीले अहिले दोस्रो खण्ड चाहिँ अहिले सूचना चाहिँ निकाल्नु पर्ने हो। समपूरकमै छ, अहिले पनि समपूरकमा छ। अहिले समपूरकमा गण्डकी प्रदेशका निम्ति 87 करोड रुपियाँ चाहिँ आएको छ। त्यो यदि यो सडकलाई समावेश नगर्ने हो भने संघबाट आएका पैसाहरू फिर्ता चाहिँ हुन्छन्। त्यसो भएको कारणले यो गाउँखोला सिक्लेस सडकको पनि सूचना जुन निक्लिनु पर्ने हो त्यो सूचना चाहिँ अहिले निकालिरहेको स्थिति चाहिँ छैन। अर्को भनेको महत्त्वपूर्ण नारेश्वर पणेनी चौतारो निबेल ताकुकोट, यो बारपाक सुलीकोट गाउँपालिका जाने चाहिँ सडक हो। यसको 9 किलोमिटर सडक चाहिँ अब लगभग भनेको
अब मक्सिरसम्ममा चाहिँ पिच भइसक्नुपर्छ र दोस्रो सडक खण्ड यो 35 किलोमिटर चाहिँ लामो भएको कारणले गर्दा दोस्रो चाहिँ यो खण्डको अहिले टेन्डर चाहिँ निकालिएको यो एक सत्रमा छ। यो आर्थिक प्रस्ताव अब चाहिँ त्यो अवस्थामा चाहिँ पुगेको छ। अब त्यहाँ भएको समपूरकका पैसाहरू गण्डकी प्रदेशले पनि 50% हाल्ने र अब सङ्घको पनि 50% आइसकेको म जानकारी चाहिँ गराउन चाहन्छु। साथमा बेनी दरबाङ सडक म्याग्दीको यो सडकको यो निर्वाचन क्षेत्र पूर्वाधार यो एउटा चाहिँ सडक हो। यसको चाहिँ अगाडिको भाग पनि पिच भएको, पछाडि भाग पनि चाहिँ पिच भइसकेको। 3.7 किलोमिटर मात्रै चाहिँ बीचको भाग चाहिँ बाँकी भएको चाहिँ सडक हो र त्यसो भएको कारणले यो महत्त्वपूर्ण एक निर्वाचन क्षेत्र एक सडक भएको कारणले गर्दा मैले यहाँ पैसा पनि यो 78/1/17मा यसको चाहिँ अब टेन्डर चाहिँ भइसकेको छ। यो तपाईहरुलाई लिस्ट पनि हामी दिन्छौं। त्यसको निम्ति कति बजेट चाहिँ छुटेको छ भन्ने कुरो म तपाईहरुका बीचमा चाहिँ अहिले अब यो पेपर हेरेर नै तपाईहरुले जानकारी चाहिँ लिन सक्नुहुन्छ। अर्को भनेको स्याङ्जाको 9 डाँडा कार्की नेता हो। पर्वत खण्ड पनि पिच भएको, अब अगाडिको भाग पनि पिच भइसकेको, पिचको 7 किलोमिटर बाटो चाहिँ पिच नभइरहेको चाहिँ स्थितिमा चाहिँ थियो। त्यसो भएको कारणले यो पनि समग्रको अन्तर्गतको चाहिँ सडक हो र यो सडकको पनि 77/12/13मा चाहिँ टेन्डर चाहिँ निक्लिएको र यो पनि अन्तिम चरणमा चाहिँ आइसकेको छ। त्यसैगरी कुस्मिसेरा जैमिनीदेखि राङखानी हुँदै पर्याङ गाउँपालिकाको केन्द्र जाने चाहिँ सडक हो। यो सडक अत्यन्तै लामो छ। यो सडकमा अहिले मात्रै समग्रको कुरा गर्ने भने 23 करोड 92 लाख रुपियाँ चाहिँ यो सडकमा चाहिँ पैसा विनियोजन संघ र प्रदेशको गरेर चाहिँ भएको चाहिँ छ र त्यो चाहिँ दोस्रो खण्डको अब पहिलो खण्डको टेन्डर भइसकेको र दोस्रो खण्डमा चाहिँ हामीले अहिले चाहिँ टेन्डर चाहिँ गरेको र यसरी अर्को 10औं नम्बरमा कर्पुटार डडुवा सालमे भन्ज्याङ मालिङ कपुर गाउँ सडक चाहिँ हो। यो पनि समपूरकको सडक हो। यसको पनि समपूरकमा 23 करोड 8 लाख रुपियाँ चाहिँ विनियोजन भएको र दोस्रो खण्डको चाहिँ हामीले चाहिँ टेन्डर गरेका हो। यसरी मैले यहाँहरूलाई अब वार्षिक विकास कार्यक्रमको पेज नम्बर 113, 103, 7, 37, 113, 5, 19, 97, 113, 73 र 104 मा चाहिँ यो पैसा विनियोजन भएको छ। उहाँले जुन कुरा गर्नुभएको छ यो सरासर चाहिँ झुट छ र अहिले जुन उहाँहरूको चाहिँ चरित्र देखा परिरहेको छ, जुन विकास निर्माण गर्ने असारमा चाहिँ बजेटहरू विनियोजन गर्ने र जुन पन्क्या बाँडेको जस्तो गरेर बजेट जुन आइरहेको छ यो हामी अझै पनि यो 130 वटा योजनाहरू भन्ने आएको छ, हामीलाई लागिरहेको छ। योभन्दा बढी संख्यामा पनि योजनाहरू चाहिँ हुन सक्छन्, पैसा विनियोजन भइरहेको छ र नेकपा एमाले संसदीय दलले भोलि अब उहाँहरूले वार्षिक अब एउटा चाहिँ रातो किताब भनौं त्यो किताब चाहिँ अब दिनुहुन्छ होला र त्यो किताब हेरेर नै धेरै प्रतिक्रियाहरू सिंगो यहाँ गण्डकी प्रदेशको समग्र विकास निर्माणमा उहाँहरूले अहिले हामीले सुनिरहेका छौं। उहाँहरूले 450 भन्दा बढी योजनाहरू काट्नु भएको छ भन्ने चाहिँ सुनेका छौं। अहिले सुन्नमा आइरहेको छ, हल्लामा त्यो आइरहेको छ। अब त्यसलाई हेरेर नै धेरै कुराहरू चाहिँ हामी चाहिँ राख्छौं। म अहिले हिजो अब एउटा प्रवक्ता पनि भएको र यो विषयवस्तु भौतिक पूर्वाधार मन्त्रालयमा भएको कारणले गर्दा मैले केही कुराहरू यहाँका बीचमा चाहिँ मैले राखेँ। थप अब यहाँहरूलाई धेरै कुराहरू अब संसदीय दलको नेता पृथ्वी सुब्बा गुरुङज्यूले नै धेरै कुराहरू चाहिँ राख्नुहुन्छ र म उहाँलाई नै केही कुराहरू राखिदिनका निम्ति हार्दिक अनुरोध गर्छु। धेरै प्रयोग कुरो भन्नुभयो जस्तै यो भौतिक पूर्वाधार मन्त्रालय उहाँसँगै जोडेर उहाँले अझ क्लियर गर्नु चाहन्छु। गण्डकी प्रदेश सरकारले प्रथम पञ्चवर्षीय योजना बनायो, 15 पञ्चवर्षीय योजना केन्द्रको कार्यक्रम र हामीले
मन्त्री परिषदले निर्णय गरेर गण्डकी प्रदेशमा प्रत्येक नगरपालिका र गाउँपालिकाको केन्द्रमा 8 मिटर 5 किलो पिच बाटो पुर्याउने हाम्रो एउटा रणनीतिक योजना हो। दोस्रो कुरा चाहिँ यो निर्वाचन क्षेत्र एक चाहिँ सडक त्यहाँबाट निर्वाचित भएको सांसदको सिफारिसमा गण्डकी प्रदेशले गरे हो। गण्डकी प्रदेशको आफ्नो चाहिँ रोजाइको विषय थियो। दोस्रो सडक थियो। अर्को तेस्रो सडक थरीको सडक भनेको चाहिँ केही रणनीतिक महत्त्वको सडकहरू जो पहिला सङ्घीय शासनमा नआउँदा पनि लगातार काम भइरहेको तर बिचमा त्यो चाहिँ रोकिएको त्यो सडक ती सडकहरूलाई पुरा गर्ने क्रममा पनि हामीले केही सडकहरूलाई चाहिँ बहु वर्षमा राखेका छौँ र केही सडकहरू हाम्रो प्रदेश गौरवको आयोजनाहरूभित्र पनि परेको छ। सडकहरू जस्तो कालीगण्डकी कोरिडोर चाहिँ हाम्रो प्रदेश गौरवको आयोजना सडक हो। त्यस कारणले अनि यो सडकको चाहिँ स्रोत कहाँबाट आउँछ भनेदेखि एउटा चाहिँ समपूरक अनुदानबाट सङ्घबाट चाहिँ सङ्घले 50% दियो भने हामीले 50% जोड्ने गरेर योभन्दा अघिल्लो साल हामीले 1,49 करोड चाहिँ पैसा ल्याउन सफल भएको छौँ। किनभने त्यो पहिलो वर्ष थियो। पहिलो वर्ष चाहिँ अरू प्रदेशहरूले कुनै तयारी नगरेको हुनाले हाम्रो धेरै तयारी भएको हुनाले हामीले धेरै रकम पाएको। अहिले त्यो रकम घटेर 87 करोडमा झरेको छ। त्यस कारण त्यो 87 करोडलाई चाहिँ आधार मानेर हाम्रो त्यो मैले भनेको त्यो 3 प्रकारको सडकहरू खास गरेर एउटा निर्वाचन क्षेत्र एउटा चाहिँ सडक जस्तो काउन्सुलादेखि सिग्लेसम्मको चाहिँ त्यो क्षेत्रको त्यो निर्वाचन क्षेत्रको सडक हो। अनि तपाईँको बसेरीदेखि उता चाहिँ याङचाकोट जोड्ने त्यो चाहिँ पालिकासँग केन्द्र चाहिँ जोड्ने सडक हो। सडक चाहिँ आफ्नो चाहिँ अनि दरबान चाहिँ डेनी दरबान सडक चाहिँ हाम्रो त्यहाँको मान्यज्यूको चाहिँ सिफारिसमा आएको सडक हो। यस्तो चाहिँ प्रादेशिक चाहिँ महत्त्वको सडकहरूलाई चाहिँ प्रदेश सरकारले निर्णय गरेर क्षेत्रीय निर्वाचन क्षेत्र स्तरका सडकहरू चाहिँ त्यहाँको मान्यको सिफारिसमा चाहिँ प्रदेश सरकारले निर्णय गरेर र प्रदेशको चाहिँ 50वटा स्थानीय तहमध्ये जहाँ सडक पुगेको छैन ती सडक नपुगेको ठाउँमा हामीले 8 मिटर फराकिलो पिच सडक चाहिँ पुर्याउने अभियानमा छौँ र कतिपय ठाउँमा चाहिँ सम्पन्न भइसकेको छ। र अहिलेसम्म चाहिँ हाम्रो चुम्नोगढी र गोर्खाको चुम्नोगढी र मनाङको चाहिँ नापो पुग्ने चाहिँ आधार चाहिँ तयार भएको छ। चुम्रीमा पुग्ने सक्ने सम्भावना छ तर नापो हुँदा चाहिँ धेरै चाहिँ के अरे लामो चट्टान चाहिँ काट्नुपर्ने भएको धेरै खर्च लाग्ने भएको हुनाले त्यो चाहिँ सायद हाम्रो यो चाहिँ कार्यकालभित्र यो गण्डकी प्रदेश सरकारको यो प्रथम कार्यकालभित्र सकिनेसम्म देखिँदैन। हाम्रो चाहिँ त्यो केही नहुने कुरा हो। त्यस कारणले चाहिँ यो यसमा चाहिँ हामीले चाहिँ अर्को तपाईँको ध्यान आकर्षण गरी के गर्न खोजेको भनेदेखि उदाहरणको लागि गाउँखोला सिग्लेस सडक 35 किलोमिटर होइन 35 किलोमिटरको सडक चाहिँ करिब 1.5 अरब चाहिँ मिनिमम 1.5 अरब होला र 2 अरब जति भयो। त्यो 2 अरब चाहिँ एकैचोटि बहु वर्षमा हाल्दाखेरि चाहिँ हामी त्यो योजना चाहिँ पारित गरेर स्वीकृत गरेर एकैचोटि त्यसको चाहिँ टेन्डर गर्दाखेरि के हुने भनेदेखि बहु वर्षमा जाँदाखेरि मिनिमम चाहिँ हाम्रो चाहिँ एकीकृत कार्यविधिले चाहिँ के भन्छ भने 20% रकम चाहिँ प्रदेशले चाहिँ छुट्याउनुपर्छ। हामीले जसले प्रस्ताव गरेर त्यसले छुट्याउनुपर्छ। त्यस कारणले चाहिँ 1 अरबको 20% छुट्याउँदाखेरि हामीले 20 करोड छुट्याउनु पर्यो। त्यस्तो चाहिँ सडकहरू हाम्रा धेरै छन्। त्यस कारणले चाहिँ बहु वर्षमा जाँदाखेरि हामीले ती सडकहरूलाई चाहिँ ब्रेकडाउन गर्यौँ। हाम्रो चाहिँ आफ्नो बजेटको सीमाका कारणले गर्दाखेरि 35 किलोमिटर सडकलाई चाहिँ हामीले एकैचोटि 35 किलोमिटरको टेन्डर नगरिकन पहिले चाहिँ 15 किलोमिटरको पछि चाहिँ 20 किलोमिटरको चाहिँ यस्तो गरेर चाहिँ हामीले टेन्डर गरेका छौँ। जस्तो मेरो पालिका जोड्ने कुरा करुपटार डडुवा सालीमाञ्जर चाहिँ मालिङ जोड्ने सडक चाहिँ हामीले 3 खण्ड बनाएका छौँ। करुपटारदेखि डडुवासम्मको एउटा खण्ड, डडुवादेखि चाहिँ सालीमाञ्जरसम्मको अर्को खण्ड, सालीमाञ्जरदेखि चाहिँ तपाईँको मालिङसम्मको अर्को खण्ड, सालीमाञ्जरदेखि मालिङसम्मको अर्को खण्ड हामीले चाहिँ केन्द्रको डोलीबाट चाहिँ हामीले उनीहरूलाई चाहिँ सहमति उनीहरूलाई हस्तान्तरण गरेका छौँ। हामीले चाहिँ नभ्याउने भएर पैसा नपुग्ने भएर नभ्याउने भएर र दोस्रो खण्डको चाहिँ तपाईँको 7 किलोमिटर डडुवादेखि सालीमाञ्जरसम्मको चाहिँ खण्ड यस सडक चाहिँ हाम्रो सबै चाहिँ अरू के अरे कामहरू नालाको सबै सडकहरू पुरो हुन्छ र अब पिचमा जान्छ त्यो दोस्रो राउन्डमा चाहिँ त्यो। अनि पहिलो राउन्डको चाहिँ हाम्रो चाहिँ के अरे उदाहरण मात्रै भनेको मैले यो अरू सबैको जस्तै कुरा हो। करुपटारदेखि चाहिँ डडुवासम्मको यो वर्ष टेन्डर हो। हाम्रो स्वीकृत बहुवर्षीय चाहिँ योजनाभित्रको पहिलो खण्ड चाहिँ के अरे पहिले हामीले त्यहाँको चाहिँ EIA को चाहिँ कारणले जङ्गलको कारण चाहिँ गरेका थियौँ यो वर्ष चाहिँ भने। त्यस कारणले उहाँहरूले चाहिँ भनेको चाहिँ यो जाँदै चाहिँ तपाईँको यो के अरे 4 अरबभन्दा बढीको 5 अरब बराबरको चाहिँ सडकहरू चाहिँ यहाँ योजनाहरू टेन्डर गरेर गएको छ भने यो चाहिँ नाटक हुन्छ। खेल यो चाहिँ बच्चाको खेल हो र यो विकासको योजना भन्ने कुरा। त्यस कारण हामीले यो सबै चाहिँ हाम्रो चाहिँ नियम कानुन पारदर्शिता सबै कुरा चाहिँ विधि पुर्याएर गरेका छौँ। हामीले कहीँ त्यसको कुरामा खोट पाउनुभयो भने हामीलाई भन्नु होला। उहाँले 16-17 करोड जसरी चाहिँ तपाईँको वेल बजेटेड बजेट हामीले त बजेटमा नआएको बजेटको विकासको योजनामा कार्यक्रममा नपरेको कुनै योजनामा खर्च चाहिँ हामीले गरेका छौँ। गैर बजेटरी खर्च गर्ने भने चाहिँ त्यो चाहिँ भ्रष्टाचारको चाहिँ पहिलो सुरुवात हो। उहाँले भ्रष्टाचारको सुरुवात गरिसक्नु भएको छ। उहाँहरू अस्ति भर्खर आएको सरकारले चाहिँ त्यत्रो चाहिँ 16 करोड रकम
हाम्रो चाहिँ तपाईँको के अरे रकमान्तर गरेर एकतिर चाहिँ खर्च नभएको हुन नसकेको, अर्कोतिर खर्च के अरे चाहिने विकास निर्माणको काममा चाहिने चाहिँ रकमलाई चाहिँ उहाँले चाहिँ अहिले नयाँ आफैले चाहिँ तपाईँको पालिकाले दिएको छैन। आफ्नो चाहिँ तपाईँको जिल्लाको सभापतिहरूलाई बोलाएर अनि उनीहरूको सिफारिस बादमा जिल्लामा चाहिँ 1 करोड 1.5 करोड यसरी चाहिँ बाँडेको छ र तिनीहरूले कार्यान्वयनको लागि चाहिँ अहिले चाहिँ अब 16 गते पैसा रिलिज भएर उदाहरणलाई भनेको 25 गतेभित्र हामीले चाहिँ सबै चाहिँ के अरे फरफार गरिसक्नु पर्ने हुन्छ। अनि यो 10 गतेभित्र 10 दिनभित्र 9 दिनभित्र कसरी पैसा रिलिज भएर सम्झौता गरेर ठेक्कापट्टामा जाने भए टेन्डर गर्नु पर्यो, कति दिन लाग्छ होइन। टेन्डर गर्ने चाहिँ बेला चाहिँ छैन, रकमले पनि चाहिँ रकम पनि थोरै छ भने उपभोक्ता समिति बनाउनु पर्ने होला। उपभोक्ता समिति भनेपछि उपभोक्ता समितिले सम्झौता गर्न आउनु पर्यो, सम्झौता गरेर आएर पैसा लिएर गएर काम गर्नु पर्यो। 2-4 दिनमा काम गर्न सक्छ? यो चाहिँ आफ्नो कार्यकर्तालाई चाहिँ सिधै बाँडेको भएको के हुन्छ? त्यस कारण यो चाहिँ 16 करोडको चाहिँ मुद्दा यो भ्रष्टाचारको मुद्दा हुन्छ। यहाँ यसमा पक्कै पनि चाहिँ तपाईँको के अरे यो सम्बन्धित निकायले यसमा ध्यान दिनेछ। उहाँहरूको चाहिँ सरकार त भ्रष्टाचारको अभियानबाट सुरु। अनि अहिले गोबर सर्दीमा चाहिँ यो चाहिँ तपाईँको पहिले प्रतिस्पर्धाको नेतृत्वको सरकारले यस्तो गर्यो भने अहिले चाहिँ जारी पुऱ्याउनुहुन्छ। त्यस कारण तपाईँले चाहिँ के कुरोमा चाहिँ स्पष्ट हुनुहोस् भने हामीले यो सबै जे काम गरिरहेका छौँ विधि प्रक्रिया योजनामा राखेको कुरा अनि हाम्रो बजेटमा चाहिँ तपाईँको आएको कुरा र हाम्रो नीति कार्यक्रममा आएको कुरा विकास कार्यक्रममा चाहिँ समावेश भएको कुराहरू आधारमा हामीले जे चाहिँ तपाईँको एकैचोटि टेन्डर गर्न नसकेर मैले भने बजेटको अभावको कारणले हामीले एकैचोटि टेन्डर गर्न नसकिने भयौँ। नीतिगत रूपमा त्यो सडक निर्माण गर्ने चाहिँ निर्णय गरेर चाहिँ बाँकी त्यो खण्ड गरेर हामीले गरेका छौँ। र यहाँबाट थाहा पाउनुपर्छ हाम्रो चाहिँ के अरे इन्जिनियरको अभाव अहिले अलि के त्यसको इन्जिनियर हामीले चाहिँ अस्थायी इन्जिनियर धेरै राखेर केही अभाव चाहिँ पूर्ति गरेका। तर यी सबै सडकहरू 110-15 भन्दा बढी चाहिँ सडक पुलहरू चाहिँ एकैचोटि टेन्डर टिपिआर गरेर त हामी सक्दैनौँ नि। त्यस कारण हामीले पहिलो वर्ष यति गर्ने भने त्यसलाई चाहिँ काममा लाग्यौँ। अर्को दोस्रो वर्ष यति चाहिँ के अरे डिपिआर तयार गरेर डिपिआर तयार नगयो भने टेन्डरमा जाँदैन, कति लाग्छ भन्ने कुरो थाहा हुन्न। अनि डिपिआर तयार भएपछि टेन्डरमा जान्छ, टेन्डर गएपछि टेन्डरको प्रक्रिया सुनेपछि सम्झौता हुन्छ, सम्झौता भएपछि बल्ल रकम रिलिज हुन्छ र हाम्रो कार्यक्रम सुरु हुन्छ। अनि यो कुरालाई चाहिँ के अरे हामी तपाईँहरू सबैले चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले त्यो त्यस आधारमा चाहिँ सबै यो जे रकमहरू हामीले छुट्याएका छौँ ती हाम्रो अहिले तेस्रो खण्डको योजनाहरू कुनै पनि दोस्रो खण्डको योजनाहरू हो। यो चाहिँ यो कार्यक्रम चाहिँ सकिएपछि हाम्रो ती सडकहरू पुरा हुन्छ। त्यस कारणले चाहिँ एउटा यो चाहिँ हाम्रो चाहिँ एउटा यो अर्को कुरा चाहिँ अब उहाँले अर्को पनि भन्न सक्नुहुन्छ। खानेपानीको त हाम्रो हजारौँ योजना के अरे 2-3 हजार योजना छ, एक घर एक धारको योजना छ, जहाँ जहाँ खानेपानीको माग भएर आज हामीले दिएकै छौँ। र हाम्रो विशेष खानेपानीको विशेष योजना छँदैछ आधारभूत खानेपानीको। आधारभूत खानेपानी योजना चाहिँ विशेष के अरे अनुदानबाट चाहिँ हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। तर विशेष अनुदान उहाँले चाहिँ कति ल्याउन सक्नुहुन्छ त्यो पनि हेरौँ न त। अनि यो चाहिँ सबै खानेपानीको पनि तपाईँको 70 अनुदानको चाहिँ रकम अहिले पनि हामीले चाहिँ के अरे तिर्न बाँकी छ। 45,000 भन्दा बढी काम चाहिँ भइसक्यो। त यो चाहिँ रकम चाहिँ काम भइसक्यो, रकमहरूलाई कसरी व्यवस्थापन गर्ने होला भनेर चिन्ता उहाँहरू छैन। अनि कार्यकर्तालाई पैसा बाँड्ने चिन्ता उहाँलाई छ। त्यस कारणले गर्दाखेरि अब एक घर एक धारको आएको योजना, आधारभूत खानेपानीको योजना, अनि के अरे एक चाहिँ निर्वाचन क्षेत्र एक सडकको योजना र पालिकाहरूको चाहिँ सदरमुकाम जोड्ने चाहिँ सडकको योजना र त्यस्तै प्रकारले घर घरमा बिजुली पुर्याउने योजना। यो चाहिँ त हाम्रो पहिलेदेखि नै निर्णय भएर यो कार्यक्रम यस्तो कार्यक्रम उहाँहरू चाहिँ सदनबाट पास भएको होइन, उहाँहरू आफैले पास गरेर प्रोग्रामहरू होइन। अनि अहिले गैर बजेटरी भन्न मिल्छ उहाँहरूले। त्यस कारणले गर्दा बरु चाहिँ अहिले उहाँले गरेको काम चाहिँ गैर बजेटरी काम। त्यस कारणले चाहिँ आफ्नो चाहिँ के अरे गल्तीलाई ढाकछोप गर्नको लागि ठुलो चाहिँ स्वरमा चाहिँ बेलबेल भन्छ नि चिलायो भने चित्र हेर्नको तपाईँको चाहिँ कुखुरा तान्ने स्याल जस्तै चाहिँ तरिका हो। त्यस कारणले चाहिँ यो यसमा तपाईँहरू भ्रम नपर्नु। र पहिलेको सरकारले खास गरिकन पहिलेको सरकार कृष्णचन्द्र नेपालीको नेतृत्वको सरकार हो कि विश्वेश्वर गुरुङको नेतृत्वको सरकार ठुलो कुरा छैन। प्रदेश सरकारले गरेका कामहरूमा चाहिँ हामीले सकभर चाहिँ नियमसँग ढङ्गले पारदर्शी ढङ्गले होइन प्रक्रियागत ढङ्गले नेपालको आर्थिक प्रणालीसँग मिलाएर खर्च गर्नुपर्छ। त्यस कारण हामीलाई चाहिँ के अरे हामीलाई चाहिँ तपाईँको हामीले अहिले चाहिँ खर्च गरिरहँदाखेरि चाहिँ यो सबै कुराहरू मालिका परीक्षाले के चाहिँ कुराहरू उनीहरूले सिफारिस गरेका छ, के कुरा नगर्ने उनीहरूले सुझाव दिएछ, यस कुरामा चाहिँ ध्यान जानुपर्छ। हाम्रो यस्तो कुराहरू चाहिँ नीतिगत चाहिँ के अरे सैद्धान्तिक चाहिँ के अरे भ्रष्टाचारहरू चाहिँ नगर के अरे विधि चाहिँ पुर्याएन भन्ने कुरा चाहिँ तपाईँको त्यो सुझाव त्यो चाहिँ नगर हामीलाई चाहिँ धेरै चाहिँ सैद्धान्तिक रूपले तपाईँहरूले चाहिँ के अरे सुधार्नुपर्छ। अरू चाहिँ गरेका कामहरू धेरै चाहिँ छन् के अरे राम्रो छ भनेर चाहिँ सुझावको चाहिँ के अरे छ हाम्रो मालिका परिचय। त्यस कारणले
कामलाई पारदर्शी ढङ्गले गर्नको लागि चाहिँ हामीले सबै कामहरू गर्नुपर्छ। हो यो मसिनो कामहरू अझ चाहिँ अब उहाँले चाहिँ के ल्याउनु थाहा छैन, तर हामीले अस्ति मैले चाहिँ तपाईँको विश्वास मत दिनु भनेको थिएँ। हामी चाहिँ विपक्षी प्रमुख प्रतिपक्षी हुनको नाताले हामीले एउटा चाहिँ रचनात्मक सहयोग भनेको हाम्रो कुन बेला रहन्छ भने अघिल्लो सरकारले जोसुकैको सरकार होस् अघिल्लो सरकारले गरेका राम्रा योजना हाम्रो त पञ्चवर्षीय योजना छ, त्यसले चाहिँ 5 वर्षभित्र यो प्रचार कहाँ पुर्याउने भन्ने एउटा योजना चाहिँ हामीले पास गरेका छौँ होइन। अर्को चाहिँ हाम्रो चाहिँ के अरे मध्यमकालीन योजना छ, अर्को मध्यमकालीन 2030 सम्म चाहिँ दिगो विकासको लक्ष्यलाई कसरी प्राप्त गर्ने गण्डकी प्रदेशले र त्यसको लागि नेपाल सरकारले गरेको स्तरबाट के चाहिँ योगदान हुन सक्छ भन्ने आधारमा 2030 सालसम्मको चाहिँ यो त्यतिखेर हामीले योजना बनाउँदाखेरिको 12 वर्षभित्रको योजना थियो। यो हामीले 2018 सालमा बनाएको योजना हो। त्यस कारणले गर्दा यो चाहिँ मध्यमकालीन योजनामा चाहिँ दिगो विकासको 17 इन्डिकेटरहरूलाई चाहिँ गण्डकी प्रदेशले कसरी प्राप्त गर्ने त भन्दाखेरि त्यसको इन्टरनलाइजेसन गरेका छौँ हामीले, त्यसको आन्तरिकीकरण गरेर त्यसको पनि योजना बनाएका छौँ। त्यो योजनालाई चाहिँ उहाँले चाहिँ तलामाथि गर्नुभयो भने के हुन्छ, गण्डकी प्रदेश सरकारले खोजेको लक्ष्य प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अनि अर्को दीर्घकालीन लक्ष्य चाहिँ हाम्रो अब 2021 विक्रमसम्म पुग्दाखेरि हाम्रो चाहिँ तपाईँको भिजन 2021 चाहिँ विक्रमसम्म भनेका छौँ। त्यसमा चाहिँ हामीले जे लक्ष्यहरू राखेका छौँ त्यो लक्ष्यहरू चाहिँ यो चाहिँ अल्पकालीन हाम्रो जुन योजना छ त्यो योजनालाई तलमाथि गर्दाखेरि सरकार आउने बित्तिकै तलमाथि गर्दा या चाहिँ तपाईँको मध्यमकालीन चाहिँ जुन योजना छ त्यसलाई चाहिँ जुन सरकार आउने बित्तिकै तलमाथि गर्दाखेरि न दिगो विकासको लक्ष्य फेला पार्न सक्छौँ, न घर घरमा पानी पुग्न सक्छ, न आधारभूत पानीको प्रबन्ध गर्न सक्छौँ, न घर घरमा बिजुली पुर्याउन सक्छौँ, न चाहिँ हामीले पालिकामा बाटो पुर्याउन सक्छौँ। एउटा नवनिर्वाचन क्षेत्रमा हाम्रो रणनीतिक सडकहरू बनेर चाहिँ व्यापार चाहिँ उत्पादन चाहिँ बढाउने कुरा हुन्छ, रोजगार सृजन गर्ने काम हुन्छ, केही पनि हुँदैन। र साथै चाहिँ तपाईँको हाम्रो गण्डकी विश्वविद्यालय हामीले खोलेका छौँ। गण्डकी विश्वविद्यालय आफ्नो चाहिँ ढङ्गले काम गरिरहेका छ। त्यसपछि उहाँको दृष्टिकोण के हुन्छ, अब यो विश्वविद्यालय चाहिँ पहिलो सरकारले खोल्या भने हामी चाहिँ कदर भन्ने कि यो प्रदेशको एउटा चाहिँ सम्पदा हो, प्रदेशको एउटा सम्पत्ति हो, यो चाहिँ प्रदेशको एउटा दायित्व यो चाहिँ चलाउने गर्ने कुरा। हामीले चाहिँ सरुवा अस्पताल सञ्चालन गरेका छौँ, जिल्ला अस्पताल व्यवस्थित गरेका छौँ। त्यो सबै प्लानिङभित्र चाहिँ हाम्रो प्लानिङभित्र चाहिँ उहाँहरूको पनि समर्थन पनि सैद्धान्तिक सहमतिको समर्थन हो। अनि यो सबै कुरामा चाहिँ उहाँले सरकार आउने बित्तिकै चेन्ज गरेर अर्को बनाउनु छ भने अब अर्को जिल्लाका के अरे अस्पताल बनाएर चाहिँ उहाँले कहिले बनाउनुहुन्छ, अर्को सरुवा अस्पताल बनाएर चाहिँ कहिले बनाउँछ, अर्कोले बनाएको चाहिँ गर्दै गरेर भन्नुहुन्छ। सरकार त एउटा निरन्तर प्रक्रिया हो। त्यस कारण सरकार चाहिँ आफै एउटा चाहिँ पर्मानेन्ट चाहिँ त्यो चिज हो भनेर चाहिँ भन्ने कुरा चाहिँ त्यो सरकारको चाहिँ तपाईँको एक्जिक्युटिभ चाहिँ चिफ चाहिँ चेन्ज हुन सक्ला, त्यहाँ काम गर्ने मिनिस्टरहरू चाहिँ काउन्सिल अफ मिनिस्टर चाहिँ चेन्ज हुन सक्छ, तर सरकार अहिले चाहिँ गण्डकी प्रदेश प्रोभिन्सियल गभर्मेन्ट चलिरहन्छ। त्यो चलिरहने सरकारले गर्ने काम आधारभूत कामहरू चाहिँ परिवर्तन गर्न पाइँदैन, हुँदैन। त उहाँहरू चाहिँ यो चाहिँ काम चाहिँबाट चेन्ज गर्न चाहिँ खोज्नु भएको छ, त्यहाँदेखि त्यसले चाहिँ उहाँहरू बानाबाजी गर्दै हुनुहुन्छ। त्यस कारण तपाईँहरू सबैले पनि यस्तो चिजको चाहिँ खबरदारी गर्नुपर्छ, किनभने हामी सबै गण्डकी गाउँ गण्डकी प्रदेश हाम्रो बन्नु पर्यो। सरकार त जसको भए पनि गण्डकी प्रदेश बन्नु पर्यो। हामी गण्डकी प्रदेश लिएको जुन चाहिँ नमुनायुक्त बाटोहरू छन् त्यो बाटोलाई चाहिँ पछ्याउनु पर्यो। नेपाल सरकारले हाम्रो धेरै कामहरू चाहिँ के अरे पछ्या एक निर्वाचन क्षेत्र एक सडक नेपाल सरकार थिएन। त्यो 77-78 देखि चाहिँ तपाईँको युवराज कतिवटा लास्ट इयरमा चाहिँ गण्डकी प्रदेश गरेको राम्रो रहेछ भने त्यो पनि हामीले उनीहरूले फलो गरे। एक घर एक धारा उनीहरूको योजना थिएन, त्यो योजना पनि हाम्रो चाहिँ के अरे योजना हेरेर चाहिँ उनीहरूले यसलाई इम्प्लिमेन्ट गरे। राम्रो कुरा जसको लिए पनि हुन्छ भन्नुभयो। आधारभूत खानेपानी योजना थिएन उहाँहरूसँग। के गण्डकी प्रदेशमा मात्रै थियो पानी, कुवाको पानी खाने मानिस जनताहरू, अरू प्रदेशमा छैन। अरू प्रदेशमा झन् धेरै थिए, त्यसलाई पनि उनीहरूले सुरु गरे। अनि हरेक प्रदेशमा एउटा चाहिँ एकाडेमी चाहिँ खोल्ने, ट्रेनिङ एकाडेमी खोल्ने कुरा चाहिँ हामीले नमुना देखायौँ। हाम्रो कोर्स सबै चाहिँ प्रदेशमा अहिले चाहिँ कार्यान्वयन भइरहेको छ। सेन्ट्रलले हामीलाई त्यस ढङ्गले प्रमोट गर्यो। त यो सबै कुरा चाहिँ हामीले चेन्ज गरेर चाहिँ अब चाहिँ छोड्ने कि अहिले हामी अर्को चाहिँ योजना बनाउँदै जाने कि एक घर एक धारा पुर्याउने पर्दा उहाँले जहाँ जतिसुकै बढाओस् त्यो हामी स्वागत गर्छौँ त्यहाँ, किनभने हामीले एक घरको एक धारा पुर्याउनु पर्ने छ। अब अहिले चाहिँ हामीले राखेको कुरा सब काट्यो भने उहाँले एक घर एक धारा पुर्याउनु हुन्छ। अनि एक घर एक धारा भनेको काङ्ग्रेसको भोटर मात्रै हुन्छ। 588 घर दूरी पर कोही काङ्ग्रेसको भोटर होलान्, कोही चाहिँ एमालेको भोटर होलान्, कोही माओवादी केन्द्रका भोटर होलान्, कोही चाहिँ जनता समाजवादीका होलान्, कोही जनमोर्चाको होला, कोही राप्रपाको होला, सबै पार्टी हुन्छन् नि। ती हामी निर्वाचित भएर आज तिनीहरू जनता हो, तिनीहरूप्रति हाम्रो दायित्व हामीले पुरा गर्नुपर्छ। मेरो भोटर खोज्दै हिँड्ने होइन, आफ्नो भोटर खोज्दै हिँड्ने होइन। त्यस कारण त्यो चाहिँ रूपमा चाहिँ उहाँले गर्नु खोजिरहेको देखिन्छ। उहाँको बानी त्यही हो, 15 सालमा सरकार चलाउँदा यही गरे हो, 48 देखि चाहिँ भएको चाहिँ के अरे 59 सम्म चाहिँ यही गरे हो। उहाँहरूले सर्वसत्तावाद चाहिँ जे छ नि उहाँहरूको लोकतन्त्र नभएको सर्वसत्तावाद त्यही गर्न खोजेको हो। त्यस कारणले त्यस चिजलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। भ्रष्टाचारको युग भनेको चाहिँ 48 सालदेखि चाहिँ 59 सालसम्म युग भ्रष्टाचारको युग थियो, जुन बेला चाहिँ तपाईँको धेरै मन्त्रीहरू यो मुलुकमा चाहिँ
अदालतबाट चाहिँ सरकारी साबित भएर जेलको चाहिँ कालकोठदेखिबाट चाहिँ निस्केर बल्ल चाहिँ अहिले नागरिक जीवनमा छन्। फेरि चाहिँ त्यो युग ल्याउनु खोज्यो भने कुमारजीले यो काम गर्नु होला होइन, त्यो युग ल्याउनु खोज्यो होइन। अब त नयाँ ढङ्गले चाहिँ सरकार मुलुक गइसक्यो, नयाँ सिस्टममा गइसक्यो भने त्यो सिस्टम अनुसारको काम गर्नुपर्छ। र हामीले चाहिँ सुशासन भनेको चाहिँ तपाईँको असल चाहिँ के अरे शासनको लागि असल मान्छे चाहिन्छ, असल शासनको लागि असल नीति पनि चाहिन्छ, असल शासनको लागि असल चाहिँ त्यो योजना पनि चाहिन्छ र त्यसलाई कार्यान्वयन गर्ने इमान्दार प्रतिबद्धता पनि चाहिन्छ। हामीले त्यो काम गर्न खोजेको हुन्छ। अब राजनीतिमा चाहिँ तपाईँको सत्ता समीकरण भएपछि हाम्रो पार्टीको सरकार चाहिँ बहुमतको सरकार थिएन होइन, हामी वामहरूको सरकार थियो। मुलुकको राजनीति चाहिँ परिवर्तनले गर्दाखेरि वामहरूको बिचमा विवाद भयो र हाम्रो सरकारलाई चाहिँ मेरो सरकारले समर्थन गर्दै आएको दुईवटा वाम पार्टीहरूले समर्थन फिर्ता लिएपछि महल मात्र पऱ्यो, उहाँहरूको सरकार बन्यो। यो त राजनीतिको एउटा सामान्य प्रक्रिया हो नि, यसलाई हामीले सहज रूपमा लिएका छौँ। सरकार परिवर्तन हुने कुरा सहज कुरा हो, सहज रूपमा स्वाभाविक कुरा हो, स्वाभाविक लिनुपर्छ। तर त्यो आउने सरकारले अघिल्लो सरकारको राम्रो राम्रो कामहरू हाम्रो चाहिँ सबैको साझा चाहिँ कार्यक्रममा आएका कार्यक्रमलाई चेन्ज गर्नुभयो भने सरकार चलाउन गाह्रो छ। किनभने उहाँले बुझ्नुपर्छ एउटै मात्रै डल्लो, एक डल्लो चाहिँ 27 जनाको एउटा डल्लो 59 जनाभित्र एक ठाउँमा बसिरहेको छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। मलाई चल्न सरकार चलाउनु जति सजिलो थियो उहाँलाई सजिलो छैन। यसो चाहिँ त गलत ढङ्गले चाहिँ चल्न खोज्नुभयो भने असल शासनको लागि, शान्ति सुव्यवस्थाको लागि, सारा यो चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि, सुशासन कायम गर्नको लागि, यो प्रदेशको समृद्धिको लागि नेकपा एमाले संसदीय दलले कुनै कसर माग गर्दैन। कसैसँग यसमा तलमाथि पनि सम्झौता गर्दैन उहाँले। तर हाम्रो प्रदेशको यो विकासमा चाहिँ लाग्नुभयो भने र हाम्रो यो चाहिँ अगाडि सारेका राम्रा योजनाहरू चाहिँ उहाँहरूको पनि सम्पत्ति उहाँले पनि समर्थन गरे हो, यसमा चाहिँ लाग्नुभयो भने हाम्रो चाहिँ समर्थन रहन्छ। खुसीका साथ, राजी खुसीका साथ हामी उहाँलाई सहयोग गर्छौँ यो कामको लागि। किनभने त्यो काम चाहिँ गरेको चाहिँ पात्र मात्रै चाहिँ के अरे भिन्न हो। हामीले लक्ष्य त एउटै प्राप्त भइरहेका हुन्छ नि, पात्रहरू भिन्न हुन सक्छन् तर हाम्रो लक्ष्य चाहिँ हामीले प्राप्त गर्न सक्नुपर्छ। त्यही आज चाहिँ जुन ढङ्गले हामी त काम नगरिरहेको तपाईँको सरकार बनाएको छ, राम्रोसँग चलोस् बनोस्, हामी चाहिँ तपाईँको सरकारलाई चाहिँ राम्रो बाटो दियोस्। हामीले प्रतिपक्षले पनि तपाईँको विरोध गर्ने ठाउँ नपाएर चाहिँ राम्रोसँग सक्छ के अरे सहयोग गरिरहेछ भन्ने चाहिँ मेसेज दिन सक्नु पाउनु हामी पनि होइन। र आजसम्म तपाईँले सरकार चलाउन बनाउन चाहिँ सक्नु भएको छैन। फेरि पनि दाउ हेरिरहेको देखिन्छ नेपाली कङ्ग्रेस। अघिल्लोबाट चाहिँ चाँडोभन्दा चाँडो विश्वास मत लियो, उहाँलाई चाहिँ आफ्नो सम्मिलित दलहरू चाहिँ विश्वास नलागेर अनि तपाईँको त्यो के अरे विश्वास मत लिएपछि एउटासँग गरेको सम्झौता उनीहरूले धोका दियो। अब अर्को ठुलो दल छ, त्यसभित्रको दोस्रो ठुलो दल छ, त्यसलाई धोका दिनुलाई चाहिँ हेरिराख्यो होला। चाँडोभन्दा चाँडो बजेट पास भयो भने अब त्यही अनिवार्य चाहिँ अब जे भन्यो त्यही चाहिँ गृह मन्त्रालयलाई दिने, कुन मन्त्रीलाई केही दिने खोज्ने चाहिने, कति चाहिँ मन्त्रालय दिने भन्ने कुरा दावी राखेर देखिन्छ कि हामी त्यो देखिराखेका छौँ। हामी यसको लागि चाहिँ हामीले चाहिँ चाँडै दिनको चाहिँ विरोध भएको छैन। राम्रोसँग चलाउनुहोस् भन्नु सक्छौँ। तपाईँले पाएको समय तिमीले राम्रोसँग चलाउनुहोस्। त्यो तपाईँको सरकार राम्रोसँग चल्यो भने हाम्रै जनताको हित हुन्छ, गण्डकी प्रदेशको हित हुन्छ। यति चाहिँ काम गर्नु त्यस कारण यो धेरै कुराहरू चाहिँ उहाँले चाहिँ भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। वान म्यान सो छ। मन्त्री परिषद भनेको त कलेक्टिभ हो, चिफ मिनिस्टर त्यसको नेता हो, तर चिफ मिनिस्टर कहाँ छ थाहा छैन। एउटा व्यक्तिले कोठामा बसेर शासन चलिरहेको यो चाहिँ अहिलेको खुला जमानामा चाहिँ अँधेरो कोठामा बसेर एउटा व्यक्तिले शासन चलाउने कुरो उपयुक्त हुन्छ? मेरो प्रश्न छ उहाँ र त्यो अँधेरो कोठामा बनाइएका यस्ता चाहिँ टिप्पणीहरूले प्रतिपक्ष या अघिल्लो सरकारले गरेका कामहरू छोप्न सक्दैन। झुट्टा कुराहरूले चाहिँ हामीले गरेको सत्य कुराहरू चाहिँ ढाक्ठो गर्न सक्दैन भन्ने कुरो बुझ्नुपर्छ। सत्य कुरोको लागि चाहिँ तपाईँको चाहिँ सूर्य सत्य हो, सूर्यले हाम्रो हतियारले छोप्छ छोपिन्छ र हाम्रो कामहरू चाहिँ हामीले चाहिँ तपाईँको राम्रो काम गरेका छौँ, जनताको लागि गरेका छौँ, खुला रूपमा गरेका छौँ, पारदर्शी रूपले गरेका छौँ। त्यस कारणले यसलाई चाहिँ कुनै पनि तपाईँको कुरोलाई चाहिँ छोप्न सक्दैन भन्ने लाग्छ। यति कुरा यहाँ समझ राखेर पत्रकार साथीले यहाँ हाम्रो निम्तिलाई स्वीकार आउनुभयो। फेरि पनि यस्तो धेरै आउँछ होला, यस्तो चाहिँ तपाईँहरूसँग भेटघाट गर्ने अवसर धेरै आउँछ भन्ने लाग्छ। त्यो सानो झिल्को मात्रै हो होइन, खानेपानीको आउन सक्छ, अब अर्को चाहिँ आउन सक्छ, शिक्षामा आउन सक्छ, स्वास्थ्यमा आउन सक्छ, कृषिमा आउन सक्छ। धेरै कुरा छ नि हाम्रो योजना त धेरै मन्त्रालय धेरै छ, खालि बाटो मात्रै छैन, पुलको आउन सक्छ, अनि तपाईँको झोलुङ्गे पुलको आउन सक्छ। बहुवर्षीय योजना त्यहाँ धेरै छन्। बहुवर्षीय योजना सिँचाइमा बहुवर्षीय योजनाहरू धेरै छन्। हाम्रा सिँचाइको त धेरै प्रकारका चाहिँ सिँचाइका आयोजनाहरू छन्, धेरै प्रकारका। त्यो सबै चाहिँ फेरि पनि आउन सक्छ त्यहाँ। तर हामीले जति काम गरेका छौँ हामीले
त्यो बहुवर्षको गाउँको चाहिँ सबै योजनाबद्ध रूपमा हाम्रो योजनाभित्र आधारित रहेर हाम्रो चाहिँ लक्ष्यभित्र आधारित रहेर हामीले पुरा पारदर्शिता साथ तपाईँलाई थाहा छ होला हामीले जति चाहिँ के अरे यो राजनीतिक ड्युटीहरू गरेका छौँ जति चाहिँ तपाईँको के अरे यो कर्मचारीहरू भर्ना गरेका छौँ एकदम म भन्छु तपाईँलाई सबैलाई थाहा छ आम चाहिँ तपाईँको के अरे विज्ञापन चाहिँ के अरे गरेर कोठाउँ लुकेर गरेका छन् अनि त्यसमा चाहिँ हाम्रो कर्मचारीको सर्च कमिटी बनाएर त्यो सर्च कमिटीले चाहिँ तपाईँको के अरे सेलेक्सन गरेर स्क्रिनिङ गरेर त्यसभित्रका के अरे राम्रो मान्छेहरूलाई चाहिँ हाम्रो चाहिँ इन्जिनियरमा या अरू चाहिँ गरेका छौँ जसो उनीहरूले मान्छे तोकेर या चाहिँ कुनै मतलब मान्छे तोकेर हामी कहीँ गरेका छौँ त्यस कारण उहाँले तोकेर पनि हामीले हालेका छौँ जो चाहिँ मान्छे चाहिँ किनभने हामी असल शासन पक्षमा थियौँ असल मान्छेहरू आउनुपर्छ भन्ने थियो एबल मान्छेहरू आउनुपर्छ भन्ने थियो ल भन्नुहोस् त हामीले भोलिन्टियरहरू पठायौँ 86 जना भोलिन्टियरलाई पनि त्यही ढङ्गले चाहिँ के अरे कलेक्सन गऱ्यौँ हामीले गाउँमा आधारित बनाएर चाहिँ भोलिन्टियर जिल्ला आधारित बनाएर भोलिन्टियर पठाउँछौँ ती भोलिन्टियरहरू मेरा छोराछोरी जस्तो चाहिँ लाग्छ यति धेरै खुसी छन् तिनीहरू खुसी थिए त्यसलाई कन्टिन्यू गर्नुपर्छ भने चाहिँ उहाँले कन्टिन्यू गर्छ भन्ने थाहा छैन पालिकामा यति ठुलो रात मिलेको छ त्यो भोलिन्टियरको चाहिँ हाम्रो जनशक्ति त्यहाँ पठाइदिएर होइन धेरै धेरै त्यस्ता रामहरू चाहिँ हाम्रो चाहिँ के अरे हामीले चाहिँ जिल्लामा सबै चाहिँ कार्यहरू स्थापना गरेर छोडेका छौँ उहाँलाई त ढुक्क हामी त कति आपतमा थियौँ कृषिको सबै कार्यालय छ सबै जिल्लामा पशु सेवाको सबै कार्यालय छ घरेलुको उद्योगको सबै कार्यालय छ अनि वनको चाहिँ सबै कार्यालय छ सिँचाइको सबै कार्यालय छ खानेपानीको सबै कार्यालय छ पूर्वाधारको चाहिँ सडकको चाहिँ सबै कार्यालय छ अब भूसंरक्षण सबै कार्य चाहिँ बढी निर्णय गरेर राखेका छौँ कति सजिलो प्रदेशहरू उहाँलाई त एकदम स्पिडमा चाहिँ काम गर्नु होला भने चाहिँ कुखुरा बानी के हुन्छ रसायनको फोहोर पट्याउने हुन्छ बाँसको बानी के हुन्छ माथि बसेर चाहिँ उडान गर्ने हुन्छ दूरदर्शी हुन्छ उहाँले चाहिँ रसायनको फोहोरको चाल गर्नु यही मलाई त्यस कारण अब तपाईँ के छ भने भन्नु भोलिबाट संसद बैठक सुरु हुँदैछ एमाले चाहिँ कस्तो भूमिका निर्वाह गर्छ संसदमा चाहिँ संसद बैठक चाहिँ यो बजेट अधिवेशन हो होइन बजेट हेर्दैछौँ हामीले उहाँहरूको हामी चाहिँ अस्ति हामीसँग प्रतिबद्ध गरेर हो टाइम पनि थिएन उहाँहरूलाई नीति कार्यक्रम त 12वटा मुद्दा बाहेक सबै चाहिँ हामीले जे गरेका छौँ शब्द अक्षर छ त्यही आएको छ अनि त्यो 10-12वटा चाहिँ तत्काल चाहिँ काठमाडौँबाट चाहिँ 2-4 दिनमा ल्याएर चाहिँ थप्ने कुरोलाई हामीले अनौठो मानेका छैनौँ त्यो त उहाँहरू त्योभन्दा बढी पनि थप्न सक्नुहुन्थ्यो तर थप्ने सैद्धान्तिक विषयहरू थिएन होइन नयाँ विषयहरू थिएन तर उहाँले थप्नु भएको छ अहिले त्यसलाई हामीले स्वाभाविक मानेको छ त्यसको आधारमा बजेट आउँछ कि आउँदैन र हामीले बजेट उहाँसँग भनेका छौँ अघिल्लो सरकारले अगाडि सारेका यी राम्रो योजनाहरू बहुवर्षीय योजनाहरू चाहिँ काट्ने काम नगर्नु होला आफ्नो सरकारमा चाहिँ तपाईँले चाहिँ काम त गर्नु होला नयाँ काम त्यो पनि गर्नु होला नयाँ काम गर्नुहुन्छ भने नयाँ काम गर्नुहोस् तर त्यही कामलाई सघाउ पुग्नु भने चाहिँ लक्ष्य सघाउ पुग्नु भने तर हाम्रो बहुवर्षीय योजनाहरू जो चाहिँ हामीले चाहिँ काममा चाहिँ गइसकेको छ कार्यान्वयनमा भइरहेछ त्यसमा चाहिँ बजेट नघटाउनु होला र बजेट चाहिँ तपाईँले चाहिँ तपाईँको आन्तरिक चाहिँ राजस्व सङ्कलन गर्ने कुरातिर तपाईँको ध्यान छ ध्यान गएको बुझिया होइन त्यो अहिले हामी जति सङ्कलन गरिरहेको छ त्योभन्दा पैसा बढ्ला जस्तो लाग्दैन मलाई उहाँको पालामा तर माथिबाट चाहिँ समपूरक चाहिँ के बजेट विशेष बजेट अनुदानको बजेट सशक्त अनुदानको बजेट ल्याउने कुरामा तपाईँले फोहोर गर्नुपर्छ त्यसको लागि त हाम्रै सहयोग चाहिन्छ किनभने हामीले भने जस्तो अनुसारको चाहिँ बजेट राम्रो आयो भने हामी त्यो सबै कुरामा सहयोग गर्न सक्छौँ अहिले पनि अरब रुपियाँ ल्याउनु पर्ने छ यहाँ करोड रुपियाँ ल्याउनु पर्ने छ उहाँले चाहिँ त्यो के अरे भ्रष्टाचार गर्दै चाहिँ हामीले ल्याएको बजेट चाहिँ उहाँले चाहिँ तपाईँको कार्यकर्तालाई बाँड्दै हिँड्ने हामीले ल्याउन सक्छौँ त्यस्तो र आफ्नै कार्यकर्ताको लागि पनि हामी नबाँड्नेले अर्का कार्यकर्ता बाँड्ने कुरा हामी मान्छौँ मान्दैनौँ त्यस कारणले उहाँहरूले राम्रो चाहिँ बजेट पेस गर्नुभयो भने त्यो बजेट हामी पास गर्छौँ होइन हामीले त्यसमा सहयोग गर्छौँ होइन भने त उहाँको बहुमत छँदै बहुमत सरकार बनाएको उहाँले पास गर्नुहुन्छ होला होइन हाम्रो त्यसमा चाहिँ आलोचना रहन्छ विरोध रहन्छ नराम्रो कुरा आयो भने त्यति एकदम छोटो समय छ नि त अब बजेट पास गर्ने पनि छोटो समय छ बजेटमाथि छलफल पनि हुनुपर्ने होला बजेट अब एकदम छोटो समयमा पास गर्नुपर्ने छ नि त्यो उहाँहरूको षड्यन्त्र थियो आज बजेट चाहिँ उहाँले कहिले ल्याउन सक्नु त्यत्रो दिन पर्नु हामीले के बनाएको थियौँ उहाँले बजेट चाहिँ बजेट वक्तव्य बजेटको चाहिँ लिस्टो पेस गर्नु पढ्नुभयो मुख्यमन्त्रीले लिस्टो पेस गरे पढाए मात्रै हो कि बजेट चाहिँ पढायो त्यस कारणले बजेट चाहिँ तपाईँको जुन ढङ्गले चाहिँ उहाँले चाहिँ क्लियर गर्नुभएको छ सबै कार्यक्रम हुनु पर्यो रातो किताब भन्छौँ नि रातो किताब सबैले सुनेको छ नि रातो किताब बजेट हुन्छ र अनि त्यो अनुसारको चाहिँ तपाईँ हाम्रो चाहिँ यो सबै राजस्व उठाउनु अनुसूची हुँदैन यति दरको के छ यसो भनेर सबै त्यसका चाहिँ अङ्गहरू पुग्नु पऱ्यो
त्यस कारण त्यो चाहिँ नपुग्यो भने त्यो चाँडै चाहिँ 2-4 दिनभित्र 5-7 दिनभित्र तयार गर्नु होला। अनि बजेट बजेट अधिवेशनमा चाहिँ छलफल गरौँला भनेर भनेको थियौँ हामीले। कसो चाहिँ 29 गते चाहिँ बोलायो, 27 गते बोलायो। किन 2-4 उहाँहरूको दिमागमा के छ, यो असार महिनाभित्र बजेट सक्नुपर्छ भनेर भन्नु हो। त्यसो गरी सक्ने भनेर भनेको छ। उहाँ आज कार्यक्रमले के गरेर थाहा छैन, कहीँ पनि भनेको छैन। त्यो तपाईँको हाम्रो कुनै संविधानले कानुनले चाहिँ असार मसानभित्र सक्नुपर्छ भनेको छ होइन नि। सामान्यतया हाम्रो बुझाइ के हुने, साउन 1 गतेदेखि हाम्रो आर्थिक वर्ष सुरु हुने भएको हुनाले असार मसान्तभित्र चाहिँ बजेट पास गरेर सक्नुपर्छ भन्ने। तर विशेष गरी चाहिँ म चाहिँ तपाईँको हाम्रो विभिन्न काम चलाउ विधि गरेर पनि चलाउन सक्छ नि। नभए खर्च नहुने कुरामा चाहिँ खर्च गर्ने गरेर त्यसको विधिहरू ल्याउन सक्छौँ हामी। त्यसको विधिहरू ल्याएर चाहिँ त्यहाँ केन्द्रमा चलाइराखेको हुन्छ। बजेट त धेरै पछाडि पास भएको हुन्छ नि। कहिले कहिले साउनको पास भइरहेको हुन्छ पहिला पनि होइन। त्यो बजेट चाहिँ ढिलो पास हुँदाखेरि चाहिँ के अरे अब यो तत्कालै चाहिँ कहिले दैनन्दिन चाहिँ तपाईँको के अरे तलब दिनु पऱ्यो, के गर्नु पऱ्यो आदि इत्यादि हुन्छ नि। त्यसका लागि चाहिँ तपाईँको पेसी बजेटबाट पेस्की चाहिँ विधेयक ल्याएर पेसी बजेटबाट चाहिँ खर्च गरेर चलाउनु पर्छ। पेसी बजेटको प्रावधान त्यसै आएको होइन। त्यस कारण उहाँलाई चाहिँ 2-4 हामी त सबै 27 जनाले बोल्ने हो। अनि उहाँहरूको खर्च चाहिँ हामी चाहिँ 2-4 जना मात्रै बोलिदिन्छौँ। उहाँहरू जहिले पनि के अरे यस्तै चाहिँ कामहरू गर्नुहुन्छ। त्यो अँध्यारो कोठामा चाहिँ यस्तै सन्दर्भ मात्रै भेटाएको हुन्छ। यो दुनियाँमा अरू पनि छ, प्रतिपक्षी पनि छ भन्ने कुरो बुझ्नु पऱ्यो। हामीले मात्रै बुझेको सत्य हो भन्ने कुरो बुझ्नु भएन। अरूले पनि बुझे आउँछ भन्ने कुरो पनि बुझ्नु पऱ्यो होइन। 27 गते 2-4 दिनभित्र असार महिनाभित्र सक्छु भन्ने पनि ह्याप्पीबाट सकियो। अनि उहाँको चाहिँ तरिका छ, सोचाइ छ, प्लानिङ उहाँको त्यो र सोचाइ चाहिँ एउटा मान्छे बुझ्न सक्छ नि। त्यस कारण हामी पर्याप्त छलफल गर्छौँ। यसमा हाम्रो चाहिँ के अरे बाधा विरोध गर्ने अड्काउने यस्तो चाहिँ के पनि होइन। राम्रो बजेट आउनु पऱ्यो, त्यसमा हाम्रो चाहिँ तपाईँको समाधान छ। अर्को एउटा आरोप पनि के लगाइरहनु भएको छ भने सरकारको अहिलेको प्रवक्ताज्यूले चाहिँ यो 38 अर्बको बजेट उहाँले बनाएर गइसक्नु भएको छ। अब बजेट पैसा हेर्दाखेरि 22 अर्ब पनि छैन, हामीले जबरजस्ती 30 अर्बको बनायौँ भन्ने अर्को एउटा एक खालको आरोप त्यो पनि होइन। त्यो चाहिँ उहाँले भन्ने कुरा हो कि हामीले त हाम्रो प्रदेश मात्रै होला, प्रदेश हो। मैले अरू प्रदेशको धेरै भन्न मिल्दैन। हामीले चाहिँ हाम्रो प्लानिङमा चाहिँ यो 5 वर्षभित्र हामीले 1 किलोमिटर सडक यी ठाउँमा हामीले चाहिँ जुन योजना सडक बनाउन कति अरब लाग्छ पैसा त्यो हामीलाई हाम्रो चाहिँ जानकारी हुन्छ। उहाँको जानकारी चाहिँ त्यो पहिलो त्यो हेर्नु र प्रत्येक वर्ष चाहिँ खर्च गर्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ सक्दाखेरि हाम्रो कार्यकालभित्र यति अरब चाहिन्छ सक्नको लागि। हाम्रो कार्यकाल अब यो 4थो वर्षमा सुरु गरे त यो के अरे 5औं वर्षमा सकिँदैन कतिपय सडक गर्दा। अर्को चाहिँ कार्यकालको पहिलो वर्षमा सकिन सक्छ। तर त्यो चाहिँ मिड टर्म चाहिँ एक्सपेन्डिचर चाहिँ स्ट्रक्चर चाहिँ हामीले बनाएका छौँ। त्यो हेर्नु पऱ्यो भने त्यो हिसाबले त हाम्रो चाहिँ यो वर्ष चाहिँ हाम्रो 42 अरब चाहिन्थ्यो। केन्द्रले हामीलाई 42 अरब दिएन, पैसा घटाएर दियो। हामीले भन्दै गएको छ नि हाम्रो चाहिँ प्लानिङ अनुसार चाहिँ हाम्रो चाहिँ जुन उत्पादन बढाउने भनेका छौँ, जुन चाहिँ के अरे यो जनशक्ति उत्पादन गर्ने भनेका छौँ, जुन यो रोजगारी सृजना गर्ने भनेका छौँ होइन, जिडिपीमा जुन योगदान बढाउने भनेका छौँ, त्यो हिसाबले यति चाहिँ रकम लाग्छ हामीलाई भन्ने छ। यति निजी क्षेत्रमा चाहिँ लगानी चाहिँ चाहिन्छ भनेर भनेको छौँ। हामी अझ अरब काम गरेकै थिएनौँ नि। अहिले 1 वर्ष चाहिँ अहिले 60 अरबको चाहिँ पैसै नभएको चाहिँ त्यो बजेट सञ्चालन गरेका छौँ। यो वर्ष पनि हाम्रो हामीसँग हामी निस्कने बेलामा चाहिँ 12 अरब चाहिँ पैसा थियो। 12 अरब मात्रै हामीले 9 अरब चाहिँ भुक्तानी दिनुपर्ने छ। गत वर्ष असार महिना मात्रै 10 अरब भुक्तानी हुन्छ हाम्रो चाहिँ। केन्द्र पनि त्यही किनभने सबै सिस्टमै हाम्रो त्यही छ। असार वर्ष भुक्तानीको कुराहरू चाहिँ सुरु हुन्छ होइन। त्यो चाहिँ सबै चाहिँ सक्ने कुरा गरेर चाहिँ हामीलाई चाहिँ यो वर्ष चाहिँ बजेट माथिबाट चाहिँ थोरै आएको हुनाले अलिक कम आएको हुनाले अलिकति कसीको सहयोग गर्नुपर्ने थियो। पटुको बस्नुपर्छ भन्छ नि, पटुको कस्नुपर्ने थियो। नयाँ ठुल्ठुलो योजनाहरू हाल्न पनि सक्ने स्थितिमा थिएन उहाँले। पुरानो चाहिँ योजना यो जुन तेस्रो चरणमा आइरहेको छ, कोही दोस्रो वर्ष हुन्छ, त्यसलाई चाहिँ हामीले पर्याप्त बजेट गरेर बरु चाहिँ राजस्व अलिकति बढाएर भए पनि या ऋण पनि लिन सक्छौँ हामीले 10% होइन। हाम्रो 10% लिन सक्छौँ भनेपछि 2 अरब त्यहाँ ऋण लिन सक्छौँ। त्यो गरेर पनि यो वर्ष चाहिँ हामीले पटुकी कसेर पनि यो वर्ष हामीले बाँच्छौँ भने हामी अर्को वर्ष चाहिँ 5औं वर्षदेखि हाम्रो सहिलो हुन्छ भन्ने। अब त्यो चाहिँ प्लानिङ चाहिँ उहाँले लाग्नु पऱ्यो क्या। उहाँले चाहिँ झ्यापै 40 अरब पनि ड्याङ चाहिँ आफ्नो चाहिँ मन लागेको ठाउँमा हाल्थ्यो भन्ने चाहिँ होला। त्यो धेरै गाह्रो छ। तपाईँहरू निस्किने बेलामै राति आम्दानी धेरै चाहिँ कम छ क्या। आम्दानी बढाउनु पऱ्यो चाहिँ अहिलेसम्म हामी गर्न सकेका छौँ। अलिअलि बढाएको छ। हजुरहरूले जे भन्नुभएको छ नि, अब सरकारकै प्रमुखले चाहिँ पारदर्शी रूपमा यसरी 11वटा योजना जाने बेलामा त्यतिखेर चाहिँ अविश्वासको प्रस्तावमा छोडेर जाने बेलामा सरकारले निर्णय गरेर गयो हामीसँग बजेट छैन यत्रो, अब यो अगाडि बढ्दैन भन्नुमा चाहिँ अहिलेसम्मको बयान त्यही हो। त्यसको उत्तर हो अहिलेसम्मको बयान। उहाँले बयान गर्नुभयो, मैले बयान गरेँ, त्यही हो। पैसा भन्ने कुरा
तपाईँ सरकार चलाउने कुरा ध्यान दिनु पर्यो। सरकार चलाउने कुरा मैले मन लाग्यो भने आज बजेर फ्याक्ट्री मिलाएर त्यो सबैलाई बाँड्न सक्छु, खर्च गर्न सक्छु। त्यसो प्रक्रिया हामी त के अरे हाम्रो आर्थिक योजना तेस्रो चौमासीको अन्तिममा थियो जुन बेला हाम्रो चाहिँ धेरै पैसा चाहिँ हाम्रो चाहिँ के अरे हामी त भुक्तानी दिनै पाएन, त्यो त्यतिकै बाँकी छ। उहाँले त्यो भुक्तानी दिनुपर्छ किनभने उहाँ यो चाहिँ तेस्रो आर्थिक वर्ष के अरे आर्थिक चाहिँ तेस्रो चौमासी नसकी चाहिँ उहाँहरू आइपुग्नु भयो नि। अब बाँकी चाहिँ असारमा चाहिँ भुक्तानी गर्नु पर्यो, उहाँले भुक्तानी गर्नु पर्दैन। त्यो हुने कुरोतिर ध्यान नदिने अनि 16 अरब चाहिँ अरूतिर निकालेर 16 करोड अरूतिर निकाल्ने गर्ने कुरा सरकार चाहिँ चलाएको चाहिँ यसरी त सरकार चल्दैन। मैले त्यो एउटा कुरा गरौँ न, जस्तो पृथ्वी सुब्बा गुरुङको सरकार जसले यति धेरै योजना लिइरहेको थियो, ती सबै योजनाहरू टेक्नोक्राटको काममा बसेर मात्रै तपाईँले ल्याउनु भयो। खास गरी जति दायित्व सिर्जना भइरहेको छ अहिले, जस्तो यही वर्षमा पनि 14 अरबदेखि 17 अरबको दायित्व सिर्जना भइरहेको छ। हाम्रा सबै तपाईँले भने जस्तै कर्मचारी र बहुवर्षीय योजनाहरूलाई रकम हाल्नु पर्यो भने त्यो बाध्यता पनि छ, खर्च पनि बढिरहेको छ। यतापट्टि प्रशासनिक खर्च जस्तो तपाईँले युनिभर्सिटीको कुरा गर्नुभएको छ, टेक्निकल इन्स्टिट्युटको कुरा छ, यी सबै कुराहरू हेरिरहँदा तपाईँलाई कहिलेकाहीँ लाग्दैन कि हामीले ठुलो महत्त्वाकांक्षा लिएर सबै यो टेक्नोक्राटको टाउकोमा मात्रै चढेर अथवा उसलाई मात्रै विश्वास गर्ने योजना बनाएर यी योजनालाई चाहिँ आफैले पनि तपाईँ नै भएको भए पनि त गर्न सक्ने अवस्था थिएन, कोठाको अवस्था छ नि त, पैसा त छैन। कोठाभित्र भइरहेको कुरा तपाईँले भन्नुभयो होइन, कोठाभित्र यो कुरा भइरहेको छ। गण्डकी प्रेसलाई चाहिँ हामीले धेरै गण्डकी न्युजलाई हामीले धेरै दिनै पर्दैन। त्यो एउटा स्वायत्त संस्था हो, हामीले चाहिँ त्यो डोनेसनहरूको चाहिँ कर्मचारी पाल्नुलाई थोरै पैसा दिने हो। अरूले विकासमूलक काम त उसैले बच्छ, उसको एडिबीसँग चाहिँ भइरहेछ, वर्ल्ड ब्याङ्कसँग भइरहेछ, जाइकासँग भइरहेछ, कोइकासँग भइरहेछ, थुप्रो पैसा आउँछ नि। केन्द्र सरकारको के अरे युजीसँग सुपर भइरहेछ, उसको चिन्तन नगर्नुहोस्। उसले अहिले चाहिँ तपाईँको के अरे उभिने मात्रै बनाउँछ। अहिले भर्खर जन्मिएको छ त्यो होइन, जिआइटीको चाहिँ काम त जिआइटी पनि आफैले आफूलाई पाल्छ। यो सबै संस्थाहरू हामीले चाहिँ स्वायत्त ढङ्गले उनीहरू आफैले काम गर्न सकुन्, आफूले पाल्न सकुन्, प्रदेश सरकारलाई बोझ नहुन् भन्ने ढङ्गले बनाएको छ। यो अँध्यारो कोठाको कुरा कोठा त यतै नजिक पनि रहेछ, त्यो अँध्यारो कोठाको उज्यालो मान्छेको बस्ने हो तपाईँको त्योबाट अब हजुर एउटा कोठा रहेछ यता अँध्यारो भन्नुभएको थियो तपाईँले, त्यो त स्वाभाविक रूपले तपाईँहरूलाई आउने होला। अब त्यो कोठामा बस्ने दायित्व सार्वजनिक लेखा समिति भन्छ कि के भन्छ, कुन चाहिँ दायित्व होइन जिम्मेवारी त अब तपाईँहरूलाई आउने होला नि सार्वजनिक लेखा समिति। तपाईँले अँध्यारो कोठाको कुरा गर्नुभएको थियो, एउटा अँध्यारो कोठा यता पनि रहेछ भनेको त्यो कुन उज्यालो मान्छे तपाईँको त्योबाट भने त्यो त हामीले हेरेको कुरा हो। उहाँ त्यो सार्वजनिक लेखा समितिले कहाँ खर्च कति चाहिँ कसैको दायित्व सही छैन भने हेर्छ, उसले दायित्व हेर्दैन। उसले त खर्च कसरी गर्छ, सार्वजनिक खर्च कसरी गरिरहेछ भने हेर्ने हो। उहाँले यस्तै 16 करोड निकाल्नु भयो भने त्यसमा अब कडा स्टेप त्यति गर्नु। सरकारले श्वेत पत्र जारी गर्ने भन्दैछ आज, सायद आउला। सरकारले चाहिँ आज यो तपाईँको सरकार छोड्नुभन्दा अगाडि के आर्थिक स्थितिको बारेमा श्वेत पत्र जारी गर्ने भनिरहेछ। यो विषयमा तपाईँहरूले थोरै जानकारी छ? अब सरकारको आर्थिक आम्दानी ढुकुटी यति छ भनेर केही आउनुभन्दा अगाडि त्यसमा चाहिँ सरकार चलाएको त्यो वर्ष गर्छु, त्यो बेला चाहिँ सरकारले हामीले दिएको भएन। खाली गण्डकी डाइभर्सन पनि अलिअलि भनिदिनु न, काठमाडौँ गएको नै गरेर काली गण्डकी डाइभर्सनको बारेमा आजको हाम्रो चाहिँ प्रेस मिटको चाहिँ विषय हो। विषय नभए पनि चासोको विषय त हो नि त। प्रेस मिटको विषय होइन, तपाईँ बोल्ने अर्को चाहिँ फेरि प्रेस मिट जान्छ।